ला हाम्रो हाम्रो सानो बहिनी हुनुहुँदो रहेछ। उहाँ चाहिँ हाम्रो रवि लामी छानेको फ्यान पनि हुनुहुँदो रहेछ। तिम्रो नाम के हो बहिनी? पचिना पाण्डे। नेसा नेपाल उति च्यानललाई सब्स्क्राइब गरिदिनु होला। ए उल्टो भयो। ए भगवान यो पर्जन्टकै गाउँको जस्तो लाग्यो। यहाँ भित्र अनि के यहाँ तर्साउन त केले तर्साउँदैन नि। मलाई त अचम्मै उल्कै लाग्यो त यार। यो त अनि घिस्री जानुपर्ने रहेछ यार। ओहो ओ माई गॉड। मेरो नाम सम्झना देवकोटा। आफैसँग राखिरहेको भएर कता कता चित्त त दुख्या। त्यही पनि हाम्रो एनर्जेटिक भाइले मजाले चला पारी नपुगिकन हामी हारी हिँडिँदैन। हाम्रो एकदम बहुमूल्य सामानहरू जाँदैछन् अहिले। हेलो साथीहरू नमस्कार सबैजनालाई है। म चाहिँ यो अहिले यो चितवन जिल्लाको यो देवघाट भन्ने ठाउँमा आइपुगेको छु। मसँग चाहिँ आज एकदमै हेन्डसम दाजुसँग आइरहेको छु म यो देवघाट घुम्नलाई है। हेलो दाजु। हेलो हजुर नमस्कार। हजुर गाइजहरू अनि यो देवघाट भनेको चाहिँ कस्तो अलिकति खुलाइदिनु न। यो देवघाटमा चाहिँ के गरिन्छ विशेष होइन? यो देवघाट भनेको भाइ अब पारीतिर नवलपरासी। हजुर पारीको यो जङ्गल चाहिँ नवलपरासी होइन? हजुर यो अगाडि देखिएको चाहिँ सबै नवलपरासी हो। यो पुरै नवलपरासी यता जान्छ। हजुर अनि यो चाहिँ तनहु। ए तनहुको मन्दिर भनेर देवघाटलाई भन्छ। देवघाट चाहिँ मेन मन्दिर भनेको चाहिँ तनहुको हो। यो तनहुको तनहुको देवघाट भन्छ। अनि यो चितवन। यो चितवन हामी उभिएको चाहिँ चितवन अहिले होइन। अब यो नदीको कुरा गरौँ भने यतारी आउने त्रिशुली र मर्स्याङदी भयो आएर तिर्सिल मुङलिनमा भेट हुन्छ। डुम्रेबाट आउँछ मर्स्याङदी। यता अब गजुरीतिर आउने चाहिँ त्रिशुली भएर तल चाहिँ त्रिशुली हो। अनि त्यसपछि यो काली गण्डकीमा यो दमौलीतिर सेतीहरू आउँछ नि हो। तिनीहरू चाहिँ अब मादीहरू यिनीहरू मिसेर चाहिँ यहाँ आउँदाखेरि यहाँ आइपुग्दा चाहिँ 9वटा नदीहरू मिसेको हुन्छ। के गर्ने अरे भाइ? भोकला अनि केही खाइनस्? अनि यहाँ देवघाटमा त खुवाउँछन् होला त मान्छेले? खुवाउँदैन? 10 रुपियाँ मागेर 10 रुपियाँ ठिक छ। ल मजाले चाउचाउ किनेर खाने। ल ल अगाउने गरी आउँदैन। 5 रुपियाँ दिनु पर्यो नि यार। आउने त दिनु पर्यो। साथीहरू देख्न सक्नुहुन्छ है म चाहिँ यो खोलामा आइपुगेको छु। यहाँनिर अगाडि देवघाट पनि लेखेको रहेछ एकदम सुन्दर तरिकाले। यता अगाडि श्राद्ध गरिराख्नु भएको छ। यो देवघाटमा चाहिँ आएर आफ्ना पितृहरूको श्राद्ध चाहिँ गर्यो भने हाम्रो पितृहरूले चाहिँ एकदम स्वर्गमा वास गर्नुहुन्छ भन्ने प्रचलन छ। नमस्कार। तपाईँको शुभ नाम? मेरो नाम तरुणनाथ। तरुणनाथ। तपाईँको घर चाहिँ तपाईँको जन्मस्थान चाहिँ कुन ठाउँ हो? मेरो धरानतिर। म त यहाँ आएको त अहिले म साधु भएको 20-30 वर्ष हो। ए तपाईँ साधु हो? कहिले काठमाडौँतिर हुन्छु कहिले पोखरातिर। आश्रम बनाएँ के बसाएँ के बसाएर अहिले यो पुरा यो अहिले गलेश्वर आश्रमको भएछ कि। ला हाम्रो हाम्रो सानो बहिनी हुनुहुँदो रहेछ। उहाँ चाहिँ हाम्रो रवि लामी छानेको फ्यान पनि हुनुहुँदो रहेछ। म के नाम हो सोध्छु है त। तिम्रो नाम के हो बहिनी? पर्चुना पाण्डे। पर्चुना पाण्डे। अनि तिमी कुन ठाउँबाट आएको अहिले यहाँ? गोनाईबाट। गोनाईबाट। अनि तिमी कतिमा पढ्छौ? स्कुल जान्छौ कि जाँदैनौ? जान्छु। कतिमा पढ्छौ भन त? 4मा। 4मा? नर्सरी हो। ए नर्सरी हो। ए अनि तिमी चाहिँ रवि लामी छानेलाई चिन्छौ? कसरी चिन्छौ तिमीले? तिमीलाई मनपर्छ रवि लामी छाने? रवि लामी छानेको के मनपर्छ तिमीलाई? मान्छे राम्रो लाग्छ कि बोली मिठो लाग्छ कि कस्तो लाग्छ तिमीलाई? मान्छे राम्रो लाग्छ। नेसा नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। ल अब हामी यहाँ चाहिँ जम्बो टोली भएर हामी यो देवघाटमा जानलाई तयारी गरिरहेका छौँ। हाम्रो प्यारा प्यारा भान्जा बाबुहरू चाहिँ अब हाम्रो यहाँ गुरुकुलमा पढेर एकदम पण्डित भएर निस्किँदै हुनुहुन्छ। लु लाग्यो ल म एउटा ऱ्याक बोकिहाल्छु नि। दाजु ल यहाँ कस्तो राम्रो राम्रो ऱ्याकहरू लिएर आउनुभएको रहेछ। ल हाम्रो यो तनहु जिल्लाको हामी यो बोर्डरमा छौँ। अब यो बोर्डरमा चाहिँ हामी क्रस गरेर पारिपट्टि जान्छौँ। हाम्रो यहाँ दिदीहरू दाजुले चाहिँ पुरै अनि डस नै तपाईँले त डस नै पाउनुभएछ त यार। अब तपाईँलाई अल्छी लाग्यो भने यही पुलमा यसो बिछ्याएर सुते पनि हुने रहेछ होइन। हामी चाहिँ यो झोलुङ्गे पुलबाट पारि जाँदैछौँ साथीहरू। यो तल देख्नुभएको खोला चाहिँ त्रिशुली खोला हो। दाजु कस्तो लागिरहेछ देवघाट? बवाल लागिरहेछ। यहाँ हाम्रो दिदीहरू आउनु भएछ है। भान्जाहरू चाहिँ त्यहाँ हाम्रो देवघाटमा पछि पण्डितको लागि पण्डित पढाउनलाई त्यहाँ देवघाटमा छोडेर आउनुभयो। एकदम निराश हुनुहुन्छ दुवैजना होइन। एकदम भव्य मंदिर बनाएको रहेछ यहाँ र हाम्रो यहाँनेर दिदीहरु हुनुहुन्छ है दुई जना दिदीहरु हुनुहुन्छ उहाँले चाहिँ आफ्नो छोराहरुलाई पढाउनको लागि जुन अघि स्कुलमा उहाँहरुले भर्ना गरेर आउनु भयो उहाँहरुको म अलिकति अनुभव लिन्छु ल उहाँहरुले अब काठमाडौँबाट यहाँ छोराछोरीलाई पढाउनको लागि यहाँ छोडेर जाँदै हुनुहुन्छ। नमस्कार नमस्कार मेरो नाम सम्झना देवकोटा बाबुलाई यहाँ पढाउने इच्छा गरेर लिएर आएको अब मन त खुसी नै छ त्यै पनि अब आफैसँग राखिरहेको भएर कता कता चित्त त दुख्या त्यै पनि अब पछिको लागि भविष्य उसको राम्रो बन्छ भनेर लिएर आएको खुसी नै छ एक मन त त्यही हो। ठीक छ अनि हजुर हजुरको परिचय दिनुस् हजुर। नमस्कार मेरो नाम भवानी अर्याल रिमाल हजुर मेरो चाहिँ फुचेला मैले पनि यहाँ देवघाट पढ्नलाई लिएर आएको हाम्रो पनि इच्छा चाहिँ हो रहर हो उसले पनि नाम निकाल्यो नाम निक्लेपछि चाहिँ पढौँ भन्ने इच्छा भएको छ पढाएँ पढ्न नि उसले पनि अब कोसिस गर्छु भनेको भएर पनि अलिकति राख्यौँ हजुर लिएर आइरहेको छौँ अब के हुन्छ हेरौँ छोड्दाखेरि त मन दुख्ने होइन त्यो त दुखी नै हाल्छ के भनौँ होइन। हजुरहरू कुन ठाउँबाट आउनुभएको खास चाहिँ? म काठमाडौँ सानेपाबाट आएको म चाहिँ। ल यतापट्टि हाम्रो अर्को जोडी हुनुहुन्छ हैन मेरो दाजु भाउजू एकदम यो चाहिँ ढुकुर जोडी भन्दा पनि हुन्छ हैन एकदमै दाजु अलिकति भन्दिन न त के छ यहाँको रमाइलोको विषयमा? के हो नि भाइ यहाँ सब राम्रो छ देवघाट धाममा यहाँ भाइसित अरु यहाँ भाउजू हुनुहुन्छ भाउजू दाजुको परिचय दिन त साँच्चै अघि मेरो नाम धरम अधिकारी मेरो उहाँ चाहिँ दाजु हुनुहुन्छ है यतापट्टि भाउजू हुनुहुन्छ भाउजूलाई दिन त त्यो माइक्रोफोन ल भाउजू बोल्नु आजको परिचय चाहिँ पाम। नमस्ते म चाहिँ पार्वती अधिकारी हजुर तपाईको त अब यहाँ त कति चोटी भयो यहाँ धाममा आउनु? ए हामी चाहिँ धेरै चोटी भयो नजिक छ घुमघाम गर्न आइरहन्छौँ हजुर एकदम मलाई पनि यहाँ एकदमै रमाइलो लाग्यो है। कालुपाँडे ए कालुपाँडे हो उहाँ चाहिँ कालुपाँडे हो यता अर्को चाहिँ बलभद्र कुवर हो त। साथीहरु यो हामी चाहिँ अहिले त्रिवेणी धाममा छौं यो देवघाटको त्रिवेणी धाममा यहाँ आएर चाहिँ हामीले नुहाइयो भने हामीले गरेका पुराना एकदम नराम्रा कामहरु हाम्रा नराम्रा बनिरहेका दिनहरु पनि एकदमै राम्रो हुन्छ भन्ने यहाँको प्रचलन छ र यहाँ आएर नुहाइन्छ यो त्रिवेणी धाममा। ल साथीहरु हामी चाहिँ फाइनल्ली खोलामा आइसकेको छौं हैन सबैजनाले यहाँ पानीले अब नुहाउनलाई हामीले केही कपडाहरु लिएर आएनौं र यहाँ पानीले अचार भए पनि हामी शुद्ध हुन चाहन्छौं यहाँ देख्न सक्नुहुन्छ यहाँ पानी है एकदमै राम्रो चिसो पानी रहेछ यो मुक्तिनाथबाट पनि मुक्तिनाथबाट आउने पानी यही हैन गण्डकी काली गण्डकी भन्छ। हर हर महादेव। म काठमाडौँदेखि आएको मेरो नुवाकोट जिल्ला घर हो हजुर अहिले काठमाडौँ आएको। हजुरको शुभ नाम चाहिँ? मेरो नाम भैरव प्रसाद अधिकारी हो म यहाँ बस्दछु गोसे गण्डा भएर आइन त्रिशुली यताबाट मुक्तिनाथबाट आइन काली त्यसले गर्दा कृष्ण गण्डकी यसको नाम हो। यो देवघाटमा जम्मा तीन जिल्ला जोडिएको छ यसलाई भन्छ तनहुँ उपर परासी उता चितवन है तीनटा जिल्लाको पनि संगम तीनटा खोलाको पनि संगम है र त्यसो भएको हुँदा यसलाई साह्रै उत्तम मानेर मान्छेहरू दर्शन गर्न आउँछन् नुहाउने धुवाउने यहाँ श्राद्धहरू कर्महरू गर्छन् यहाँ जस्तै भागवत पूजा पनि लगाउँछन् यहाँ बेला पर्व अनुसारले अहिले शुक्र अन्त भएको हुँदाखेरिमा अलि मानिस कम छन् जब शुक्र पछि 19 गते त्यहाँदेखि अलि मान्छे भिड हुन्छ। ल हाम्रो भाउजूहरूलाई लिन चाहिँ पारीबाट भाइले डुङ्गा लिएर आइसकेको छ अब यहाँ डुङ्गाबाट चढेर भाउजूहरू पारी जानुहुन्छ है। हाम्रो यहाँ एनर्जेटिक बहिनी अरू यहाँ दिदी हुनुहुन्छ उमेर जोड्ने भने त मै जेठो होला अब उहाँ चाहिँ मेरो हेटौँडाबाट ल्याएको साथी है हुमा गाईको छोरी अब चढ्दै हुनुहुन्छ मोटी घाटी नै हुनुहुन्छ रिष्टपुष्ट हाम्रो एनर्जेटिक भाइले मजाले चला पारी नपुगिकन हामी यहाँ हिँडिँदैन हाम्रो एकदम बहुमूल्य सामानहरू जाँदैछन् अहिले यति बेला ए भगवान् यो पर्चन्टेकै गाउँको जस्तो लाग्यो ओ ज्याकेट लाऊ ज्याकेट ल हो दाजु अनि तपाईँको एकदम बहुमूल्य सामान त्यसमा जाँदै हुन्छ एकदम लागिरहेको छ मलाई अलि न्याउरो भइरहेछ पारी पुगुन्जेलसँग हेरौँ अब ओहो क्या मजाले यार बिस्तारो लगा ल दिदी ल राम्ररी जानु भान्जाहरू यहीँ छन्। ल यहाँनेर चाहिँ सीता गुफा भन्ने रहेछ हैन यो सीता गुफा चाहिँ एकदमै माथि हामी डाँडाबाट माथिबाट चढेर आएको त्यहाँबाट आएको यहाँनेर चाहिँ तल गहिरीमा रहेछ यो गुफा कस्तो रहेछ हेरौँ है त हामी ओहो डेन्जर छ त यार लडिँदैन यहाँ आमा यो कोप्चाबाट जानुपर्ने ठाडै छ त यार अनि ओह्रालो त नि ओहो साथीहरु देख्न सक्नुहुन्छ है यहाँ चाहिँ सीता गुफा एकदमै डेन्जर लाग्यो मलाई आमा यो पहाड यो आफै बनेको गुफा हो कि यो बनाएको गुफा हो बनेकै रहेछ यो भित्र अझै भित्र पनि गइन्छ ए जुत्ता खोलेर जुत्ता ओहो यहाँ भित्र अनि के यहाँ तर्साउन त केले तर्साउँदैन नि हामी त म चाहिँ इटरीबाट दाजुको घर चाहिँ यही चितवन नै हो ल जाऊ है त जेसुकै होस् साथीहरु म चाहिँ यहाँबाट छिरे हैन अब यहाँनेर यो गुफा भित्र चाहिँ एकदमै डेन्जर लाग्यो मलाई देख्न सक्नुहुन्छ है यहाँबाट भित्र पनि जाने ठाउँ छ भन्दै हुनुहुन्छ यहाँबाट छिरिन्छ त दाजु छिर्नु त अब यार मलाई त अचम्मै उल्कै लाग्यो त यार यो त अनि घिस्री घिस्री जानु पर्ने रहेछ यार ओहो ओ माई गॉड ल परमेश्वरी भगवान रक्षा गर्नु होला म चाहिँ यहाँ पुरै आर्मी पारामा हैन दिदै साथीहरु सीता गुफा रहेछ यो चाहिँ ल यहाँ एकदमै उत्पत्ति भएको है यो चाहिँ यो मान्छेले बनाएर बनेको हैन यो गुफाटी डेन्जर लाग्यो मलाई यहाँ ढुङ्गा लाग्यो भने त गयो एकदमै डेन्जर लाग्यो मलाई अब यहाँबाट म बाहिर निस्किदै छु साथीहरु एकदमै देख्न सक्नुहुन्छ यहाँ पुरा देख्न सक्नुहुन्छ हैन यो चाहिँ भित्र छिर्ने बाटो एकदमै सानो छ अलि ठुलो मोटो ज्यान गरेको मान्छे चाहिँ लगभग सक्दैन पनि होला यहाँबाट छिर्नलाई हैन ए घुँडै दुख्ने रहेछ नि त यार ल फाइनली साथीहरु आए टाउकै ठोक्यो यार मेरो त हट टाउको त डङ्गै ठोकिहाल्यो नि त अनि हैन यो दारे ढुङ्गा हो के यो ल साथीहरु है अहिले म चाहिँ यो फेरि फर्केर यही झोलुङ्गे पुलमा आएको छु हामीले देवघाट घुम्यौं एकदम रमाइलो गऱ्यौं यहाँको दर्शन पनि गऱ्यौं विभिन्न मन्दिरमा हामीले दर्शन पनि गऱ्यौं एकदम रमाइलो लाग्यो मलाई ठाउँ है यो त्रिवेणीमा गएर हामीले जुन स्नान पनि गऱ्यौं ल दाजु अनि के छ कस्तो लाग्यो तपाईलाई अलिकति भन्दिनु साथीलाई इटरीबाट अब भाइ घुम्न आएको हैन त्यसै पनि रमाइलो अझ भाइलाई मेरो अब जे जस्तो काम भए पनि अलि बिजी बिजी भए पनि भाइलाई एक दुई दिन टाइम दिन पाउँदा रमाइलो छ राम्रो लाग्यो हैन दाजुको यो साथ सपोर्ट र यो माया चाहिँ म जिन्दगीभर बिर्सिन सक्दिन हैन दाजुलाई पनि इटरीमा एकदम वेलकम छ अब यस्तै हो गाइज ल अब लाइक कमेन्ट र सब्स्क्राइब चाहिँ भाइको च्यानलहरु एकदम राम्रो आइराछ हैन युट्युबमा हैन अनि त्यसपछि अब त्यही लाइक कमेन्ट र सब्स्क्राइब चाहिँ गर्न नबिर्सिनु होला ल साथीहरु थ्यांक्स फर वाचिङ है सबैजनालाई एकदमै तपाईहरुको दिन साँझ शुभ रहोस् सबैजनालाई थ्यांक यू सो मच सबैजनाले हेर्नु होला माया गर्दिनु होला ल बाइ बाइ साथीहरु सबैजनालाई है